हाम्रो मुख्य पेसा अनि हो गौरव। रमाउँछ किसान हेरेरै आफ्नो मेहनत र पौरख। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भइरहेका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भइरहेका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, कृषि उत्पादन बढाउनका लागि किसानहरूलाई समयमा नै बिउ बिजन उपलब्ध गराइनुपर्छ। यो कुरालाई मध्यनजर गर्दै बाँकेको राप्ती गाउँपालिका स्थित साकार कृषि सहकारी संस्थाले किसानहरूलाई बिउ बिजन समयमा नै उपलब्ध गराउँदै आएको छ भने उत्पादनमा पनि सहयोग गरिरहेको छ। यो काममा कृषि ज्ञान केन्द्र बाँकेले पनि सघाइरहेको छ। यो कामपछि किसानहरूले कसरी फाइदा लिइरहेका छन् त? आउनुहोस् यसै विषयमा चर्चा गरौँ। सुनारी गाउँपालिका कृषि उत्पादनका हिसाबले उर्वर भूमि हो। यहाँका किसानहरूले राम्रो उत्पादन गर्न सकेका छन्। राप्ती नदीले वर्षातमा दुःख दिए तापनि हिउँदमा भने यहाँका किसानले सोचे अनुसारको उत्पादन लिन सक्छन्। हिजोका दिनमा परम्परागत रूपमा खेतीपाती गर्दै आएका यहाँका किसानहरू आधुनिक प्रविधि अपनाउन सक्षम भइसकेका छन्। यो ज्ञानसिप वृद्धिपछि किसानहरूले राम्रो उत्पादन लिन सकेका छन्। यहाँको उत्पादन वृद्धिले किसानहरूमा हौसला मिलेको छ। राप्ती सुनारी गाउँपालिका उत्पादन दृष्टिकोणले एकदमै राम्रो छ। विगतमा सडकसँग सम्पर्क नभएको हुँदाखेरि यहाँको उत्पादन सम्भाव्यतालाई हामीले उपयोग गर्न सकिएको थिएन र अहिले सडक सञ्जालको पनि विकास भएको र राप्ती नदीको चाहिँ पूर्वी नहरले त्यो क्षेत्रमा सिँचाइ पुर्याइरहेको हुँदाखेरि अबका दिनमा राप्ती सोनारी क्षेत्र उत्पादनको लागि एउटा हब नै बन्ने देखिन्छ बाँके जिल्लामा। र अहिले हामीले यही परिप्रेक्ष्यमा कृषि ज्ञान केन्द्रबाट पनि राप्ती सोनारीमा विभिन्न सहकारीहरूलाई बीज वृद्धि र व्यावसायिक खेतीको लागि चाहिँ सहयोग भइरहेको छ। त्यसबाहेक राप्ती सोनारी गाउँपालिकामा हाम्रो स्मार्ट कृषि गाउँ पनि रहेको छ। त्यहाँ व्यावसायिक मकै खेतीका कार्यक्रमहरू, व्यावसायिक चाहिँ प्याज खेतीका कार्यक्रमहरू सबै कार्यान्वयनमा रहेका छन्। यसले हेर्दा र यो सन्दर्भमा आगामी दिनमा राप्ती सोनारी गाउँपालिका एउटा कृषि उत्पादनको लागि चाहिँ राम्रो क्षेत्र बन्न सक्ने चाहिँ देखिन्छ। राप्ती सोनारी गाउँपालिकाका किसानहरूलाई खेतीपातीमा उत्साही बनाउन साकार कृषि सहकारी संस्थाले किसानहरूको योजनामा सहजीकरण गर्ने काम गरेको छ। यस कृषि सहकारीले किसानहरूलाई बिउ उत्पादनमा सक्रिय बनाएको छ। किसानहरूले उत्पादन गरेको बिउ भण्डारण गर्ने र किसानहरूलाई आवश्यकता अनुसार बिउ वितरण गर्ने काम गर्दै आएको छ। 2068 सालदेखि यस कृषि सहकारीले मूल प्रजनन बिउबाट प्रमाणित उन्नत बिउ उत्पादन गर्दै आइरहेको छ। यसको मुख्य उद्देश्य के थियो भने अहिले त अलि यो भयो, सुगम जस्तै भयो, गाडी आयो, बत्ती आयो। तर पहिला आजभन्दा 10 वर्ष अगाडि यो क्षेत्रबाट नेपालगञ्ज जान, राप्ती पारीबाट नेपालगञ्ज जान, कोलपुर जान नै धौधौ हुन्थ्यो। त्यो भएको कारण अब यहाँ वित्तीय संस्था पनि कोही नआउने, अनि यहाँ कृषिमा उत्पादन गर्न त्यस्तो गर्न कोही पनि त्यस्तो किसिमको थिएन, कामै थिएन। पहिलाका सहकारीहरूले पनि खाद बेच्थे, रासायनिक मल बेच्ने, त्योभन्दा अरू खासै केही नगर्ने। अनि हामी क्याम्पस पढ्दै गर्दा, महेन्द्र बहुमुखी क्याम्पसमा पढ्दै गर्दा हामीले हाम्रो क्षेत्र यति पिछडिएको छ, त्यहाँ गइकन एउटा सहकारी खोलौँ त भनेर सहकारी खोल्यौँ र ठिकै भएको छ। अहिले यहाँ हाम्रो सदस्यहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले उत्पादन गर्नुहुन्छ, हाम्रो प्राविधिकको निगरानीमा उत्पादन गरिदिनुहुन्छ। अनि हामीलाई हाम्रै सदस्यहरूले यो किनेर फेरि उहाँ छरिदिनुहुन्छ। यसमा गाउँपालिकाले, नगरपालिकाले, राप्ती सोनारी गाउँपालिका, नरेनापुर गाउँपालिका, कोलपुर नगरपालिका, जिल्ला सहकारी सङ्घले किनिदिएर बजारीकरण गरिदिएर सजिलै छ। त्यति अप्ठ्यारो चाहिँ भन्न मिल्दैन, तर जोखिम चाहिँ छ। अहिले हामीले ब्लक कार्यक्रम अन्तर्गत त्यहाँ बीज वृद्धिको लागि चाहिँ सहयोग गरेका हौँ। यो हाम्रो साकार कृषि सहकारी संस्थालाई त्यहाँ हाम्रो मसुर ब्लक कार्यक्रम सञ्चालनमा रहेको थियो र त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै हामीले अब मकै ब्लक कार्यक्रम भनेर अर्को यो भोर भवानी कृषि सहकारी संस्थामा पनि हामी त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र त्यहाँ चाहिँ व्यावसायिक मकै खेतीलाई हामीले प्रबन्धन गरिरहेका छौँ। सर्वप्रथम हामीले के गर्छौँ भने मूल बिउ नार्काबाट
कृषि अनुसन्धान निर्देशनालयबाट चाहिँ ल्याएर किसानहरूलाई वितरण गर्छौँ। किसानहरूबाट वितरण गरिसकेपछि किसानहरूले चाहिँ लगाउनुहुन्छ। त्यो लगाइसकेपछि लगाएको 15 दिनमा पूर्व जानकारी फारम हामीले बिउ बिजन प्रयोगशालामा खजुरामा पठाउँछौँ। खजुरामा पठाइसकेपछि उहाँबाट खडा बाली निरीक्षणको लागि 2 पटक हुन्छ। 2 पटक आइसकेपछि उहाँले रगिङका कुराहरू अन्य कुराहरू सिकाउनुहुन्छ। उहाँहरूले चाहिँ भनेका कुराहरू हामीले भनेका कुराहरूलाई चाहिँ किसानहरूले चाहिँ स्वतः रूपमा पालना हुन्छ। पालना भइसकेपछि हामीले किसानको प्रत्येक घर घरमा गएर हामीले चाहिँ काट्नुभन्दा अगाडि प्रत्येक बालीको निरीक्षण गर्छौँ। निरीक्षणमा चाहिँ बेजातका कुराहरू, बोटका कुराहरू, झारपातका कुराहरूलाई चाहिँ हामीले चाहिँ हटाइसकेपछि किसानहरूले चाहिँ काट्नुहुन्छ। त्यो काटिसकेपछि बालीहरूलाई हामीले आफ्नै साकार कृषि सहकारी संस्थाको चाहिँ गाडी मार्फत किसानको घरबाट ल्याएर हामीले ग्रेडिङ गरिसकेपछि त्यो बिउलाई चाहिँ हामीले ग्रेडिङ गरेर राख्छौँ। राखिसकेपछि त्यो बिउ उमार शक्ति छ कि छैन भनेर चाहिँ त्यसको लागि चाहिँ हामी फेरि बिउ प्रयोगशालामा चाहिँ बिउको नमुना पठाउँछौँ। नमुना पठाइसकेपछि उहाँबाट चाहिँ उमार शक्ति, चिस्यान, स्वास्थ्य सबै कुराहरू राम्रो आयो भनेपछि यो बिउलाई चाहिँ बेच्न राम्रो छ भनेर हामीले भनिसकेपछि हामीले चाहिँ बिउलाई प्रमाणीकरण गरिसकेपछि प्रमाणित बिउलाई किसानहरूलाई दिन्छु भनिसकेपछि उन्नत बिउ चाहिँ हामीले बजारमा चाहिँ पठाउँछौँ। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 3 भगवतीपुरमा साकार कृषि सहकारी संस्थाले गहुँको बिउ उत्पादन गरिरहेको छ। यहाँ किसानहरूले 22 बिघामा गहुँ लगाएका छन्। 19 घरधुरी किसानले बिउ उत्पादनका लागि गहुँ बाली लगाउँदै आएका छन्। अहिले गहुँ हुर्किरहेको यस स्थानमा किसानहरूले धान बालीको पनि बिउ उत्पादन गर्ने गर्छन्। यो उत्पादन गरिसकेपछि किसानहरूलाई कहाँ लगेर बेच्ने भन्ने समस्या नै छैन। साकार कृषि सहकारीले घरमै आएर बिउ खरिद गर्ने गरेको छ। यहाँका किसानले 2 लाखदेखि 5 लाख बढी बिउ उत्पादन गरेर मात्रै आम्दानी गर्ने गरेका छन्। सहकारी नहुँदा नेपालगञ्ज कृषि उपज बिक्रीका लागि पुग्ने किसानहरूलाई घर दैलोमै सहकारीले सेवा पुर्याएपछि सहज भएको छ। उहाँहरूसँग सम्झौता हुन्छ, उहाँहरूले हामीलाई बोलाउनुहुन्छ। उहाँहरूले हामीलाई सबै किसानलाई एक ठाउँमा बसेर छलफल गराउनुहुन्छ। छलफल गरिसकेपछि कति मूल्य गर्दा यति हुन्छ हामीले त्यति चाहिँ माग गर्छौँ। सरकारले यति गरिएको छ भने हामीले मूल बिउ उत्पादन गर्दाखेरि किसानलाई धेरै दुःख हुन्छ, तपाईँहरूले यति सोच दिनुपर्छ भनेपछि उहाँहरूले 10 देखि 20% चाहिँ एड गरेर दिनुहुन्छ। अनि त्यसपछि हामीलाई सबभन्दा ठुलो भनेको पहिलाको दुःख सम्झिँदाखेरि सहुलियतमा छौँ भने साधनहरूमा वृद्धि विकास भएको जस्तो लाग्छ। उहाँहरूले गर्दाखेरि हामीलाई जस्तै धान गहुँ उत्पादन गरिसकेपछि नेपालगञ्ज लैजानु पर्थ्यो, धेरै दुःख हुन्थ्यो। अनि त्यसपछि उहाँसँग मूल्यको बार्गेनिङ गर्नु पर्थ्यो। अहिले छलफल विधि भइसकेपछि उहाँहरूले हाम्रो घरमा आएर लगिदिनुहुन्छ। कति मूल्य नेपाल सरकारले तोकेको मूल्य भन्दा 10-20% चाहिँ एड गरेर नै दिनुहुन्छ। अनि घरमा आएर लगिदिनुहुन्छ। त्यति हामीलाई दुःख अहिले भोग्नु पर्दैन। साकार कृषि सहकारीमा आबद्ध भइसकेपछि हामीहरूलाई बिउको रूपमा दिनुहुन्छ। उहाँहरूले हामीसँग पैसा नभएको बेलामा पनि उहाँहरूले नै उधारो पनि दिनुहुन्छ। आम्दानी चाहिँ मेहनत गरेर साथ ठिकै लाग्छ। पहिला जस्तै 20 कुन्टल हुन्थ्यो भने अहिले उहाँहरूको प्राविधिकको सल्लाह अनुसार प्लस हाम्रो प्रयासले गर्दा हामीले उसमा प्रयास गर्छौँ। यसरी यो वर्ष यस्तो गर्यो भने अर्को वर्ष कुन हिसाबले कुन तरिकाबाट गर्दा अलि राम्रो हुन्छ भने हामीले धान रोप्दाखेरि सबैले एसआइआर प्रविधिबाट नै रोप्छौँ। अहिले एकदम धेरै सजिलो पाएकै छौँ। ज्ञान केन्द्रबाट पनि सहयोग पाएकै छौँ। साकार कृषि सहकारीबाट पनि सहयोग पाएकै छौँ। पम्पी सेट, पावर टिलर, धान काट्ने रिपर, धान रोप्ने मेसिन पाएकै छौँ। पहिला हामीहरू गोरुले एउटा गरालाई 2-3 घन्टा लाग्थ्यो भने अहिले पावर टिलरले, ठुलो ट्र्याक्टरले हामीलाई एउटा गरालाई 15 मिनट 10 मिनट लाग्छ। छिटो भइरहेछ। पहिला गोरुले राँगाले जोत्दाखेरि धेरै समय लाग्थ्यो। राँगा गोरुलाई खाना त्यो घाँस भुस हाल्नु पर्ने थियो। तर आजभोलि ट्र्याक्टरको सुविधा छ, पावर टिलरको सुविधा छ। धेरै छिटो र सजिलो, समय बर्बाद खेर गएको छैन। हामी अरू काम पनि
गर्न सकिरहेछौँ। अनि पहिला हामीहरू एसआई प्रविधि थिएन, अहिले हामी एसआई प्रविधि सिस्टमले धान रोप्छौँ। गाउँमा त खासै मेहनत छैन, त्यो मल छर्नुपर्छ र गहुँ खनजोत गरेर छर्नुपर्छ। अनि त्यस्तो समस्या त गाउँमा छैन। अलिअलि समस्या चाहिँ धानमा रहेछ। धानमा धेरै जसो रोग किराको समस्या देखियो। पहिला हाम्रो यो सिँचाइ पनि थिएन होइन, सिँचाइ चाहिँ बहुत हामीलाई धेरै नै दुःख थियो भनौँ। यो सिँचाइको एकदम गाह्रो थियो र अब चाहिँ अब यो ज्ञान केन्द्रले अब एउटा दुईवटा बोरिङ पम्प सेट दिएर चाहिँ अलिक सजिलो भएको छ होइन, हामीलाई सहजकता भएको छ भनौँ। र एउटा मलको लागि पनि पहिला हामीलाई यो नेपालगञ्ज अनि नेपालगञ्ज नभएर पनि रूपैदियातिर इन्डियातिरबाट बोर्डरबाट छिराएर पनि ल्याउनु पर्थ्यो होइन, त्यो दुःखको थियो हाम्रो। अनि त्यसपछि गएर अहिले चाहिँ सहकारी मार्फतबाट यो सहकारीबाट पनि अनि अरू पनि सहकारी छ, त्यो सहकारीबाट लिएर चाहिँ अलिक धेरै नै सजिलो भएको छ हामीलाई सहकारीबाट। हरेक चुज यो भनौँ न मल अनि बिउ बिजन अरू कुनै पनि होइन सजिलो भएको छ हामीलाई। अनि बिक्री वितरणमा कतिको सजिलो भएको छ? बिक्री वितरणमा पनि पहिला अब बजार लग्नु पर्थ्यो होइन, त्यति टाढो लगेर पनि अब भाडा कटाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो भन्दा अहिले चाहिँ घरै लिन आउनुहुन्छ होइन, हामीलाई जानु पनि पर्दैन त्यतातिर। अनि आफै घर ल्याएर ट्र्याक्टर लिएर आउनुहुन्छ, लगिदिनुहुन्छ, त्यो भाडा सारा कटाएन त्यसमा। परम्परागत रूपमा गहुँ खेती गर्दै आएका किसानहरूले अहिले बिउ उत्पादनका लागि प्रयास गरिरहेका छन्। किसानहरूले आवश्यक कृषि प्राविधिक सरसल्लाहहरू गाउँघरमै प्राप्त गर्न थालेपछि यो सम्भव भएको हो। पहिला सुरुमा हामी साकार कृषि सहकारी संस्था लिमिटेड आउनुभन्दा यहाँ पहिला भगवतीपुरमा के थियो भनेपछि परम्परागत तरिकाले चाहिँ उहाँहरूले चाहिँ धानहरू गहुँको बिउहरू चाहिँ लगाउनुहुन्थ्यो भनेपछि साकार कृषि सहकारी संस्था आइसकेपछि हामीले चाहिँ मूल बिउ दियौँ। मूल बिउ दिइसकेपछि मूल बिउमा के हुन्छ भने परम्परागत तरिकाले चाहिँ धान र गहुँभन्दा मूल बिउमा चाहिँ बजारको तुलनामा चाहिँ 10देखि 20% चाहिँ उत्पादन वृद्धि हुन्छ। उत्पादन वृद्धि भइसकेपछि उहाँहरूको चाहिँ आय स्तरमा चाहिँ अलिकति सुधार आउँछ। गहुँको बिउमा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू सर्वप्रथम त के छ भनेपछि हामीले मूल बिउ नार्काबाट जुन वैज्ञानिकहरूले चाहिँ उत्पादन गरेको मूल बिउ हुन्छ, मूल बिउ नै लगाउनुपर्छ। र बिउको चाहिँ छनौट गर्दाखेरि चाहिँ उसको चाहिँ वंशानुगत कुनका जातका कुराहरू अनि भौगोलिक क्षेत्रमा चाहिँ कुन ठाउँमा चाहिँ सिफारिस गरिएको छ त्यो जात, त्यसको सिफारिस चाहिँ तर अब यहाँ चाहिँ के छ भनेपछि तराईको लागि सिफारिस गरेको जातहरू चाहिँ लगाउनुपर्छ। यी किसानहरूले यस वर्ष विजय जातको गहुँको बिउ उत्पादन गरिरहेका छन्। यसअघि एनएल 297 जातको गहुँको बिउ उत्पादन गरेका थिए। पछि कृषि अनुसन्धान निर्देशनालयको सल्लाह बमोजिम यहाँको जमिनमा विजय जात नै उपयुक्त हुने भएपछि यस वर्ष किसानहरूले उत्पादन गरेको बिउ किसानका बारीमा हुर्कदै गर्दा किसानहरू खुसी भएका छन्। काम गर्दा मिलेर गर्ने गर्छन्, एकअर्कालाई सहयोग गर्ने गरेका छन्। एकजना किसानले 10 कट्ठादेखि 4.5 बिघासम्म गहुँ उत्पादन गरिरहेका छन्। उत्पादन गर्नु अगाडि नै कृषि सहकारीले खरिद गर्ने विषयमा सम्झौता गर्ने र किसानहरूले सहकारीमा सदस्य भएर बचत गर्ने हुँदा पारस्परिक सम्बन्ध पनि राम्रो छ। हाम्रो किसान सदस्यहरू खुसी हुनुहुन्छ। अहिले उहाँहरूले बिउ कति चरणमा हुन्छ भन्ने कुरा नै थाहा थिएन। पहिला हाम्रो प्राविधिकले भन्नुभयो बिउलाई यति चरण निकालेर मात्र बिउ हुन्छ। अनि बिउ यहाँ उन्नत बिउ पाउन सफल हुनुभएको छ। वर्षौँदेखि एउटै बिउ लाउने किसानहरू अब त्यो बिउ लाउँदैनन्। उनीहरूले हामीले उत्पादन गरेको साकार कृषि सहकारी संस्थाले उत्पादन गरेको बिउ खेतमा लगाउनुहुन्छ र धेरै ठाउँबाट राम्रो सजेसन पनि आछ कि तपाईँको बिउ राम्रो छ, उत्कृष्ट छ। ज्ञान केन्द्र बाँकेले पनि तपाईँको बिउ उत्कृष्ट छ, राम्रो छ, यसलाई अलिक वृद्धि गर्नुपर्छ भन्ने भनिरहनुहुन्छ। त्यही भएर ठिक छ, किसानहरू पनि सन्तुष्ट हुनुहुन्छ यसमा। गत साल मसरुममा चाहिँ अलिकति बर्सातले मौसमले साथ दिएको थिएन होइन। मौसम परिसकेपछि मसुरो जुन हामीले चाहिँ उत्पादन गर्ने लक्ष्य राखेका थियौँ त्यो अनुसार उत्पादन हुन सकेको थिएन। यो वर्ष पक्कै पनि धान र गहुँ मसुरो राम्रो हुन्छ भन्ने आशा राखेका छौँ। हाम्रो कृषिको सिद्धान्त के छ भने उन्नत बिउ अथवा एकपटक खरिद गरिसकेपछि त्यसलाई 3 वर्षसम्म किसानले नै त्यसलाई पुनः प्रयोग गर्न सक्दछन्। यसले गर्दाखेरि अब हरेक वर्ष बिउ किनिरहनु पर्ने आवश्यकता छैन कृषि विज्ञानको दृष्टिकोणबाट पनि। र त्यस स्थानमा जुन हाम्रो आज यो सहकारी संस्था र भुवर भवानी सहकारी संस्थाका कार्यक्षेत्रहरूमा ती सहकारीहरूले बीज वृद्धि गरिरहेको
र त्यही बिउको सहज उपलब्धता हुने हुँदाखेरि चाहिँ किसानले उन्नत बिउ खरिद गरेर पनि समयमै पाउन सक्ने अवस्था छ र खरिद गरिसकेको बिउ किसानले त्यसलाई पुनः 3 वर्षसम्म प्रयोग गर्न सक्ने हुँदाखेरि एउटा चाहिँ उन्नत बिउको विस्तार व्यापक हुने र उन्नत बिउको विस्तारले मात्रै पनि कृषिमा चाहिँ 15 देखि 20% उत्पादन बढ्छ। बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 3 मा रहेको भुवर भवानी कृषि सहकारी संस्थाको समन्वयमा किसानहरूले मकै खेती गरिरहेका छन्। यस वर्ष मकै रोपिरहेका छन्। हामी खेतबारीमा पुग्दा किसानहरूले मकै रोपिरहेका थिए। कृषि ज्ञान केन्द्र बाँकेको मकै ब्लक कार्यक्रम अन्तर्गत किसानहरूले मकै रोपिरहेका हुन्। गत वर्ष 100 हेक्टरमा मकै रोपेका किसानहरूले अहिले 150 हेक्टरमा आधुनिक मेसिनको प्रयोग गरेर मकै रोपिरहेका छन्। यहाँ यो वर्ष 350 किसानहरूले मकै उत्पादन गर्दैछन्। मकै खेतीप्रति किसानहरूको उत्साह बढ्दै गएको छ। किसानहरूको उत्साह अनुसार कृषि ज्ञान केन्द्र बाँकेले सहयोगको दर पनि बढाएको छ भने आधुनिक खेती प्रविधितर्फ किसानहरूलाई आकर्षित गर्ने काम गरिरहेको छ। आधुनिक खेती प्रविधितर्फ किसानहरूलाई आकर्षित गर्ने काम गरिरहेको छ। यसका लागि कृषि सहकारी संस्थाहरूसँग समन्वय बढाइरहेको छ। सुनारी गाउँपालिका वडा नम्बर 3 मा विगत 15 वर्षदेखि यो क्षेत्रमा एउटा सिँचाइ योग्य भूमि भएको हुनाले यो क्षेत्रमा मकै खेती हुँदै आइरहेको छ र यस संस्थाले मकै खेती मकै ब्लक कृषि ज्ञान केन्द्र बाँकेद्वारा सञ्चालित मकै ब्लक कार्यक्रम सञ्चालन भइरहेको छ र यसमा विगतका दिनहरूमा धानको पकेट कार्यक्रम, गहुँको पकेट, मसुरोको पकेट अनि त्यसै गरी कृषकहरूसँग सम्बन्धित भएर मल बिउ बिजन को कारोबार गर्दै आइरहेको छ। मकै ब्लकमा पाइरहेको हामी मेसिनरी सामानतर्फ गत वर्ष आर्थिक वर्ष 76-77 मा चाहिँ हामीले पाएको ज्ञान केन्द्रबाट दुई ठान पावर टिलर थियो, 2टा मकै थ्रेसर थियो, एउटा ठुलो र एउटा सानो, त्यसमा एउटा रोटाभेटर थियो। त्यसपछि अनि तपाईँको सिँचाइ पूर्वाधार अन्तर्गतमा चाहिँ 16 थान बोरिङ, 22 थान पम्प सेट चाहिँ हामी यस 3 नम्बर क्षेत्रका कृषकहरूलाई वितरण गरेका थियौँ र त्यसमध्येमा पनि मकैको बिउ पनि अनुदानमा 50% अनुदानमा पाएका थियौँ। सिँचाइ अब पम्पी सेटले हो, पम्पी सेटले सिँचाइ गरिरहेछौँ अनि मल चाहिँ सहकारीबाट किनिरहेछौँ, बिउहरू पनि सहकारीबाट ल्याइरहेछौँ। पहिला त अब जति गरे पनि आफ्नै पशुले मात्रै अनि गोरुले मात्रै गरिन्थ्यो। अब आधुनिक युग आयो अनि ट्र्याक्टरबाट अलिक सजिलो हुन्छ अनि छिटो पनि हुन्छ अनि सजिलो पनि हुन्छ। सर्वप्रथम हामीले मेसिन प्रयोग गर्ने भने समयको बचत हुन्छ। समयको बचत भयो भनेपछि लागत जनशक्ति पनि कम हुन्छ। हाम्रो लागत कम लाग्यो भनेपछि किसानहरूलाई चाहिँ बढीभन्दा बढी फाइदा हुन्छ। व्यावसायिक मकै खेतीमा हाम्रो अलि विस्तृत योजना बनाउन खोजेका छौँ। रोपाइदेखि थ्रेसरसम्म यो मतलब त्यो काट्ने गोड्ने सबै कुराहरूमा यान्त्रिकरणको विस्तार गर्ने र अहिले हामीले ट्र्याक्टरबाट चल्ने मेसिनको चाहिँ रोप्ने मेसिनको त्यहाँ दिइसकेका छौँ र त्यो प्रयोग भइरहेको छ र मकै गोड्नको लागि पनि मेसिनबाटै गोड्ने र त्यसमा अहिले आधुनिक थ्रेसरहरूको प्रयोग गर्ने र त्यसलाई मकैको चाहिँ दानालाई सुकाएर दाना मिलले उपयोग गर्न सक्ने गरी त्यो खालको उच्च गुणस्तरको मकै उत्पादन गर्ने र दाना मिलसँग चाहिँ सम्झौता नै गरेर मकैको बजारीकरण गर्ने उद्देश्यले हामीले चाहिँ कार्यक्रम चलाइरहेका छौँ र अहिले हामीले दाना मिलसँग समन्वय पनि गरिरहेको र दाना मिलबाट पनि त्यहाँ प्राविधिकहरू आएर उहाँहरूलाई सल्लाह सुझाव दिएर बजारीकरणको लागि चाहिँ त्यो किसिमले हामीले समन्वय गर्दैछौँ र दाना मिलसँग जोड्नलाई किसानले धेरै तयारी गर्नुपर्छ। अहिले अब व्यक्तिगत रूपमा हामीले उत्पादन गर्ने त्यसलाई चाहिँ अब राम्रोसँग प्रशोधन नगर्ने मिसावट हुने यी कुराले गर्दाखेरि मिलले चाहिँ सिधै लिन सक्दैनन् र त्यसको लागि चाहिँ सहकारीले किसानबाट पहिला मकै खरिद गर्ने र त्यसलाई एक चरणको प्रशोधन सहकारीले गर्ने र सहकारीले चाहिँ प्रशोधन गरिसकेपछि ठुलो मात्रामा चाहिँ मिललाई उसले उपलब्ध गराउने गरी संयन्त्र विकास गरेर काम गर्न हामी तयारी गर्दैछौँ र त्यसको लागि चाहिँ सहकारी संस्था र भोर भवानी चाहिँ सहकारी संस्थासँग हाम्रो समन्वय छलफल भइरहेको छ। त्यसले मूर्त रूप पाउन केही समय लाग्छ र मलाई के विश्वास छ भने हाम्रो प्रयासले चाहिँ एउटा मूर्त रूप पाउन सक्यो भने यो एउटा मकै उत्पादनको क्षेत्रमा हाम्रो यो बाँके र बर्दिया जिल्लाको लागि
एउटा चाहिँ उदाहरणीय काम हुन्छ भन्ने मलाई लाग्दछ। मकैको बिउ उत्पादन गरिरहेका किसानहरूलाई यस वर्षदेखि बजारीकरणमा साकार कृषि सहकारी संस्थाले सहयोग गर्ने योजना बनाएको छ। यसैगरी कृषि ज्ञान केन्द्र बाँकेले गरेको सिँचाइ, मल, बिउ बिजन, गोदामघर निर्माण र प्राविधिक सहयोग पनि यहाँका किसानका लागि उपलब्धिपूर्ण हुँदै गएको छ। यसै कुरालाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र बाँकेले बिउ उत्पादनका लागि किसानहरूलाई उत्साह बढाउने काम गरेको छ। ज्ञान केन्द्रले धानको बिउ उत्पादनमा पनि राम्रो सफलता हात पारेको छ। यस्तै मसुरो पनि राम्रो उत्पादन भइरहेको छ। बिउ उत्पादन गर्न ज्ञान केन्द्रले बनाएको योजना सफल हुँदै गएको छ। बिउ उत्पादनमा बाँके जिल्लालाई नै आत्मनिर्भर बनाउने योजना बनाएको छ। यो साल के अरे अब ज्ञान केन्द्रमा दिनुभयो, उहाँ अनुदान पनि दिनुभएको छ होइन। अनि सरकारले पनि के अरे उहाँहरूको सहयोगमा चाहिँ यो सालदेखि कालो मसुरको बिउ के अरे छरौँ भनेर छरेको मेरो। योभन्दा पहिला अर्को त्यो अलि खैरो खालको मसुर हुन्छ हाम्रो यहाँ चाहिँ, त्यही लगाउँथ्यौँ मेरो। पहिला भन्दा के अरे अहिले चाहिँ बहुत राम्रो देखेको छु म, त्योभन्दा राम्रो के अरे यसको बुटा हेर्दाखेरि हेर्नुहोस् तपाईँको फुलहरू हेर्दाखेरि हाम्रो के अरे यो खासै मर्या पनि छैन मेरो। पहिला हामीले छर्थ्यौँ हेर्नु पुरा तपाईँको चाहिँ मर्या हुन्थ्यो हेर्नुहोस् यसमा। त्यो पैसाको लागि हामीले के तनाव के भनौँ, जस्तै हामीले अब मसुर लगाएको छौँ हामीले मेरोमा होइन। अब हामीले चाहिँ पैसा यदि के अरे किसानले खाँचो भयो भने हामीले कृषि सहकार के अरे उहाँ हाकिम हुनुहुन्छ, उहाँले चाहिँ ल सर हामीले पैसा चाहिएको छ मलाई यति भनेको छु, उहाँले पैसा दिन सक्नुहुन्छ। के हो भन्दाखेरि आलुको खेती सुरुमा काम गर्दाखेरि त्यही 7-8 कुइन्टल जति फल्थ्यो एउटा कट्ठामा, एक कट्ठामा। अहिले चाहिँ राम्रोसँग गर्ने हो भने 10-11 फल्छ। तर आफूले मेहनत गर्न सक्नु पर्यो, मल जल सबै मिलाउन सक्नु पर्यो, फल्छ। गाउँघरमै उत्पादन हुँदाखेरि त अब हामीलाई यस्तो व्यवसायिक नै बनिगयो भनौँ, हाम्रो सहकार संस्थाले नै खरिद बिक्री गरिदिन्छ होइन। यस क्षेत्रमा वित्तलाई एकदमै सुलभ गराउने, यहाँ अहिले पनि बैङ्कहरू लगानी गर्न चाहन्नन्। वाणिज्य बैङ्क, नेपाल बैङ्क, यी नेपाल सरकारका बैङ्कहरू लगानी गर्दैनन्। त्यसलाई त्यो सरहको ब्याज दरमा हाम्रा सदस्यहरूलाई उत्पादनका लागि कर्जा दिने, सँगै बिउ बिजन उत्पादन प्रशोधन, भण्डारीकरण र बजारीकरण गर्ने र उत्पादनलाई वृद्धि गरिकन यहाँका किसानलाई समृद्ध बनाउने योजना। विगतमा अब यो जिल्लाको कुरा गर्ने हो भने अब केही बालीमा चाहिँ ठुलो फड्को मारिएको छ, केही बालीमा हाम्रो उस्ती अवस्था छ। अब यसलाई विभिन्न आयामबाट चाहिँ हेर्नुपर्ने हुन्छ। हिजो र आजको अवस्थाको कुरा गर्दाखेरि अब हाम्रो जस्तो अब तरकारीको कुरा गर्ने हो भने हामी क्रमशः सुधार हुँदै गएको छ। राप्ती सुनारी र त्यस बाहेकका क्षेत्रहरूमा पनि क्रमशः विस्तार हुँदै गएको छ र अलिकति बजारीकरणमा हाम्रो प्रयास चाहिँ अझै थप्नुपर्ने देखिन्छ। उत्पादनमा हाम्रो प्रयास केन्द्रित रहेको छ र किसानले उत्पादनमा भन्दा पनि बजारीकरणमा चाहिँ बढी समस्याहरू भोग्ने गरेका छन्। खास गरी अब खुला सिमानाको कारणले गर्दाखेरि पनि हो। त्यसले गर्दाखेरि बजारीकरणको क्षेत्रमा हामीले अझै उहाँहरूलाई चाहिँ प्रबोधन गर्ने र एउटा चाहिँ सञ्जाल विकास गर्ने तरकारी उत्पादकहरूको ती प्रयासमा हामी लागिरहेका छौँ। त्यस्तै अब च्याउ बालीमा पनि ठुलो फड्को मारिएको छ, अहिले धेरै उत्पादन भएको छ र बिउमा पनि उत्पादन एकदमै बढेको छ र अन्न उत्पादन पनि बढेको छ, सिँचाइ सुविधा पनि बढेको। हाम्रो कार्यक्रमबाट पनि सिँचाइका चाहिँ कुराहरू भएका, उन्नत बिउको प्रयोग बढेको हुँदाखेरि चाहिँ बढेको छ र अब अहिले 3 खेती गर्ने चलन पनि यहाँ बढ्दै गएको छ। खास गरी अब मकैमा पनि राम्रो परिवर्तन भएको हामीले पाएका छौँ। हामीले काम गर्न थालेपछि नै हाम्रो स्मार्ट कृषि गाउँहरूमा जहाँ चाहिँ 1-2 बिघा मात्रै मकै लगाइन्थ्यो, ती क्षेत्रहरूमा अहिले चाहिँ 30 बिघा 40 बिघा मकै चाहिँ त्यहाँ लगाएको हामीले देखेका छौँ र किसानहरू पनि मकै खेतीमा सन्तुष्ट हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो अर्को चाहिँ मुङ खेती विस्तार गर्ने पनि लक्ष्य छ। कृषि ज्ञान केन्द्र बाँकेसँगै स्थानीय तह र प्रदेश सरकारले पनि बिउ उत्पादन गरिरहेका किसानहरूलाई प्राविधिक तथा आर्थिक सहयोग गरिरहेका छन्। प्रदेश सरकारबाट बिउ उत्पादन गरे बापत प्रति केजी 5 रुपियाँ प्रोत्साहन रकम दिन थालेपछि किसानहरू थप उत्साहित भएका छन्। यस्तै स्थानीय स्तरमा किसानहरूसँगै काम गरिरहेको कृषि सहकारी संस्थाले पनि नेपाल सरकारको समर्थन मूल्यभन्दा 20% बढी रकम दिएर घर आँगनबाटै खरिद गर्ने भएकाले किसानहरूले बजार खोज्दै हिँड्ने समय खेतबारीमा लगाउन सकेका छन्। नियमित काममा जुटेका किसानहरूले बिउ उत्पादनसँगै आफ्नो करेसाबारी तथा व्यावसायिक प्रयोजनका लागि गरेका खेतीमा समय दिन सकेका छन्। गहुँ, धान, मकै, मुङ र आलुमा बिउ उत्पादनमा अग्रसर भएका बाँकेको राप्ती सुनारी गाउँपालिकाका किसानसँग सरोकारवाला निकायहरूले राम्रो समन्वय गरेका छन्। यो प्रयासले किसानहरूको उत्पादन वृद्धि गर्न मात्र नभई किसानहरूलाई आत्मनिर्भर बन्न पनि सहयोग पुगेको छ।
दर्शकवृन्द, आज हामीले बाँकेको राप्ती सुनारी गाउँपालिकामा स्थानीय स्तरमै बिउ बिजन उत्पादनको प्रयास र यसले किसानहरूलाई पुगेको फाइदाबारे चर्चा गऱ्यौँ। यस्तो प्रयास अन्य स्थानहरूमा पनि गर्न जरुरी छ। साथै किसानहरूका लागि आवश्यक पर्ने सिँचाइ तथा मलखादको व्यवस्थापन पनि गर्न सके किसानहरूले सोचेअनुसारको उत्पादन लिन सक्छन् र यसले उत्पादन वृद्धिमा पनि सहयोग पुग्ने देखिन्छ। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।